ओके, सो हामीले अब निच रिसर्च गर्दैछौँ है। सो निच रिसर्च भनेको के हो, हामीले कसरी चाहिँ अब निच डिफाइन गर्ने भन्ने कुराहरू हो। सो इन्टरनेटमा तपाईँहरूले निच मार्केटिङ, निच साइट भनेर पनि सुन्नुहुन्छ। अर्को तपाईँले माइक्रो निच साइट पनि भनेर चाहिँ सुन्नुहुन्छ है। सो निच के हो, माइक्रो निच के हो, ब्रड सब्जेक्ट के हो भन्ने कुरामा चाहिँ आज हामी डिस्कसन गर्दैछौँ, अलिअलि तपाईँको आइडिया होस् भनेर। सो कुनै पनि वेबसाइट तपाईँले कुनै पनि वेबसाइट यदि लिनुहुन्छ भने त्यो वेबसाइट कुन विषयको हो भन्ने कुरा हामीलाई थाहा हुन्छ। जस्तै मानव इलायन्स डिजिटल मिडियाको पहिला इक्जाम्पल लिउँ, सबैभन्दा सजिलो है। सो इलायन्स डिजिटल मिडिया के हो भनेर वेबसाइट भित्र गएर हेर्न थाल्नुभयो भने सो डिजिटल मार्केटिङ, मोस्टली डिजिटल मार्केटिङ भित्रकै मात्र कुराहरू चाहिँ पाउन सक्नुहुन्छ। त्यहाँ डिजिटल मार्केटिङ बाहेक अरू कुराहरू तपाईँले भेटाउनुहुन्न भनेपछि यो वेबसाइटको निच के हो त, डिजिटल मार्केटिङ हो या इन्टरनेट मार्केटिङ हो भन्दा पनि हुन्छ, या डिजिटल मार्केटिङ भन्दा पनि भयो। भनेपछि हरेक वेबसाइट तपाईँले खोलेर हेर्नुभयो भने यो कुन विषयमा चाहिँ या कुन सब्जेक्टलाई चाहिँ यसले कभर गरेर चाहिँ वेबसाइट बनाएको छ या वेबसाइटमा के को विषयमा चाहिँ लेखिएको छ, त्योबाट चाहिँ एउटा हामीले के डिफाइन गरिदिन सक्छौँ। यो वेबसाइट इज रिलेटेड टु हेल्थ र हेल्थभित्र पनि यो टपिक मात्र कभर गरेको छ भन्ने कुरा हामी आफैले पनि अब वेबसाइट हेऱ्यौँ र अलिकति एनालाइसिस गर्न खोज्यौँ भने पनि पत्ता लाग्छ। ओके, अब हामीले बनाउन लागेको वेबसाइट चाहिँ सकेसम्म हामीले निच वेबसाइटमा चाहिँ बनाउन लागेका छौँ। अब निच भनेको चाहिँ एउटा बिग मार्केटभित्रको स्पेसिफिक एउटा सानो एरियालाई चाहिँ हामीले कभर गर्ने। सो इक्जाम्पलको लागि जस्तै यहाँ फिटनेस भन्ने एउटा दियो। सो फिटनेसमा यदि कसैले आर्टिकल लेख्न खोज्यो भने कति मात्र आर्टिकल हुन्छ, धेरै हुन्छ होइन। फिटनेस पनि त हुने तरिकाहरू फरक फरक होला। सो फिटनेस हुने तरिकालाई यहाँ मसल्स बिल्डिङ, योगा, मेडिटेसन, एरोबिक एक्सर्साइज र एनारोबिक एक्सर्साइज भनेर चारवटामा डिभाइड गरिदिएको छ। त्यो पनि अझै धेरै डिभाइड हुन्छ होला, यहाँ हामीले चारवटा डिभाइड गरिदिएको छ। त्यस्तै गरेर मसल्स बिल्डिङ भित्र पनि के आउन सक्छ, आर्म मसल्स बिल्डिङ, थाई मसल्स बिल्डिङ, एब्स मसल्स बिल्डिङ भनेर भनिएको छ। अनि माथि टाउकोमा हामी हेर्ने हो भने दुईटामा क्रस लगाएको छ, एउटामा मात्र टिक लगाएको छ। सो यसमा टिक लगाउनुको कारण भनेको चाहिँ यो भनेको चाहिँ निचमा चाहिँ हामीले काम गर्ने या काम गर्नुपर्ने खालको निच भनेको चाहिँ यो हो भनेर टिक लगाएको हो। र यो दुवै ठाउँमा किन बेटिक लगायो त, किन क्रस गरियो त, त्यो पनि त क्वेसन आयो। सो ब्रोड निच, फिटनेस, हेल्थ, स्पोर्ट्स, इन्टरटेनमेन्ट, फुड रेसिपी, यो टपिकमा तपाईँले कति धेरै आर्टिकल लेख्न सक्नुहुन्छ। जति धेरै लेखे पनि नसकिने खालको समुद्र छ होइन। अब तपाईँको वेबसाइट त कम्प्लिट देखाउनु पर्यो एटलिस्ट। सो कम्प्लिट देखाउनको लागि जानेर लाखौँ आर्टिकलहरू चाहिन्छ, या भनौँ न एक्सप्लेन गर्दा गर्दा तपाईँको वेबसाइटमा कन्टेन्ट हुने खालको छ भने चाहिँ त्यस्तो खालको वेबसाइटमा चाहिँ हामीले काम नगर्ने। किनभने त्यसमा जति आर्टिकल लेखे पनि हेल्थ, अब हेल्थको टपिकमा जति लेखे पनि पुग्दैन भनेपछि अब यति धेरै हामीले लेख्न सक्दैनौँ। हाम्रो अब्जेक्टिभ के हो, कुनै एउटा न्यारो सब्जेक्टमा चाहिँ हामीले वेबसाइट बनाउने, त्यो वेबसाइट चाहिँ हामी कम्प्लिट जस्तो देखिनु पर्यो। अभियसली कम्प्लिट त हुन टाइम त लागिहाल्छ, तर 8-10 दिनमा तपाईँको वेबसाइट हेर्दाखेरि कम्प्लिट देखिनु पर्यो। जस्तै होम पेज चाहियो तपाईँलाई, त्यस्तै गरेर सर्भिस पेज चाहियो, कन्ट्याक्ट अस पेज चाहियो, त्यसपछि ब्लग पोस्टहरू गर्ने ठाउँ चाहियो होइन। यति कुरा भयो भने चाहिँ तपाईँको वेबसाइट कम्प्लिट जस्तो देखिनु पर्यो। अब ब्लग पोस्ट भनेको चाहिँ तपाईँको मेन एक्सप्लेनेसन गर्ने ठाउँ भनेको चाहिँ ब्लग पोस्ट नै हो। अब ब्लग पोस्टमा चाहिँ तपाईँले के गर्नु पर्यो त, अब एभ्री डे अर वान्स अ विक अर ट्वाइस अ मन्थ अर मन्थली वान, अब त्यो चाहिँ डिपेन्डिङ अन दि तपाईँको वेबसाइटको निच के चुज गर्नुहुन्छ र तपाईँको वेबसाइटमा कति धेरै कन्टेन्ट छ, त्यसले चाहिँ कतिको आर्टिकलहरू रेगुलरली पोस्टिङ गर्दाखेरि ठिक हुन्छ भन्ने हुन्छ है। अब मैले मानौँ मसल्स बिल्डिङ, योगा एन्ड मेडिटेसन, एरोबिक एक्सर्साइज र एनारोबिक एक्सर्साइजहरूमा मैले आर्टिकलहरू लेख्न थालेँ भने यसमा पनि धेरै कुराहरू आउँछ। तर
लेट्स से 200 वटा आर्टिकल जति मैले लेखेँ भने मसल्स बिल्डिङमा मैले मसल्स बिल्डिङको सबै कुरा भ्याउँछु होला। एज्युम्सन अब हामी यो फिल्डको मान्छे होइन, यो फिल्डमा कतिको गहिराइ छ भन्ने कुरा त थाहा छैन, तर एज्युम्सन यसो दिमाग घुमाउँदाखेरि मसल्स बिल्डिङ भनेर मात्रै टपिकभित्र या यो सब्जेक्टभित्र हामीले आर्टिकलहरू लेख्न थाल्यौँ। जस्तै आर्टिकलहरू लेख्ने क्रममा आर्मको मसल्स बिल्डिङ, थाइको मसल्स बिल्डिङ होला, एप्सको मसल्स बिल्डिङ होला, बाइसेप ट्राइसेप के भन्छ त्यो सबै होला। त्यो सबै लेख्दा हामीले 200 वटा आर्टिकलबाट हामीले यो मसल्स बिल्डिङ टपिकमा चाहिँ हामीले वेबसाइट कम्प्लिटली लेख्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हो। अब अर्को हामीले डिफिनेसन अब यसलाई अलिकति डिफ्रेन्ट वेबाट म डिफाइन गरिदिन्छु। कुनै पनि चिजलाई अब तपाईँले निच भन्ने कि त्यसलाई माइक्रो निच भन्ने कि ब्रोड सब्जेक्ट हो भनेर डिफाइन गर्ने त। सो त्यसको लागि हामीले एउटा फर्मुला बनाएको छौँ है, यो चाहिँ युनिभर्सल फर्मुला होइन, एउटा तपाईँलाई याद गर्न या डिफाइन गर्न सजिलो होस् भनेर हो। यदि एउटा आर्टिकलदेखि 20 वटा आर्टिकलसम्ममा, एउटादेखि 20 वटा आर्टिकलसम्ममा मैले त्यो टपिकमा सबै कुरा लेख्न भ्याउँछु भने त्यो चाहिँ माइक्रो निच भयो अथवा टु न्यारो निच। हामीले यहाँ टु न्यारो निच भनेका छौँ, कतैतिर माइक्रो निच भनेको होला। सो माइक्रो निच भनेको चाहिँ 1 देखि 20 वटाको लगभग आर्टिकलभित्र यदि कुनै पनि टपिकमा चाहिँ हामीले सबै कुरा ए टु जेड लेख्न सक्छौँ भने त्यो चाहिँ माइक्रो निच भयो। सो यहाँ इक्जाम्पल आर्म मसल्स बिल्डिङ। अब आर्म मसल्स बिल्डिङमा मैले एउटा आर्टिकल एज्युम 1000 वटा वर्डको चाहिँ एउटा आर्टिकल है एज्युम भनेपछि मैले 20 वटा आर्टिकल भनेपछि 20,000 वटा वर्डमा त मैले आर्म मसल्स बिल्डिङको बारेमा त सायद सबै कुरा नै लेख्न भ्याउँछु होला है, भ्याउँछ नै भ्याउँदैन नै भन्ने कुरा हामीलाई थाहा छैन। तर हाम्रो एज्युम्सन यसो हेर्दाखेरि सकिन्छ कि जस्तो लाग्छ भने यो भनेको के हो त माइक्रो निच भयो। अब 20 वटाको ठाउँमा 25 वटा भए पनि त्यो चाहिँ माइक्रो निचै हो है। सो युनिभर्सल फर्मुला होइन, एउटा प्यारामिटर लिनुहोस्। जस्तै 1 देखि 20 वटासम्म यदि आर्टिकलबाट तपाईँले डिफाइन गर्नुभएको टपिकमा सबै कुरा लेख्न भ्याइन्छ भने त्यो भयो माइक्रो निच। अब अर्को आउँ निचमा। यदि 21 देखि 200 सम्म 21 देखि 200 वटासम्म आर्टिकल भित्रमा कुनै पनि विषयमा तपाईँले आर्टिकल लेख्नुहुन्छ भने, लेख्न भ्याइन्छ भने ए टु जेड भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त निच मार्केटिङ भन्छौँ या निच साइट भनेर भन्छौँ। भने कुनै पनि विषय छ जसमा चाहिँ अब मैले होल कन्टेन्ट लेखेर ल अब चाहिँ मैले फिटनेसको बारेमा सबै कुरा यो वेबसाइट भित्र भिजिट गर्ने बित्तिकै तिमीले ए टु जेड सबै कुरा पाउँछ भनेर आर्टिकल लेख्न थाल्यो भने त्यो मेबी 200, 300, 400, 500, 600 वटा आर्टिकल लेखिसकेपछि बल्ल चाहिँ कम्प्लिट होला। भनेपछि 200 भन्दा बढीको आर्टिकलबाट वेबसाइट कम्प्लिट हुन्छ भने त्यो वेबसाइट मतलब त्यो सब्जेक्ट कम्प्लिट है। वेबसाइट त हामीले 2-4 आर्टिकल राखेर पनि कम्प्लिट त गर्न सकि नै हाल्छौँ, तर त्यो विषय चाहिँ कम्प्लिट हुन्छ जस्तो लाग्ने टपिकलाई चाहिँ हामीले ब्रोड निच भनेर भन्छौँ। 21 देखि 200 वटा आर्टिकल भित्र यदि हामीले कुनै टपिकको बारेमा यदि हामीले ए टु जेड लेख्न सक्छौँ भने चाहिँ त्यसलाई हामीले न्यारो निच, त्यसलाई हामीले निच मार्केट मात्र भन्छौँ। भने यदि 1 देखि 20 वटा आर्टिकल भित्रै मेरो सबै कुरा भ्याइन्छ त्यो सब्जेक्टमा भने त्यसलाई चाहिँ हामीले माइक्रो निच भनेर भन्छौँ। सो अब तपाईँले पनि कुनै पनि सब्जेक्ट, अब म कुन सब्जेक्ट लिएर वेबसाइट बनाउने भनेर सोच्ने बेलामा चाहिँ यही फिल्डलाई सोच्ने, कतिवटा आर्टिकलबाट त्यो टपिक कभर हुन्छ। पहिला तपाईँले ब्रड टर्म सोच्ने, जस्तै मानौँ अब हेल्थ भनेर सोच्नुभयो, अब हेल्थको विषयभित्र अब के आउन सक्छ, स्पोर्ट्स भनेर लिनुभयो भने स्पोर्ट्सभित्र अब के आउन सक्छ, इन्टरटेनमेन्ट विषय चुज गर्नुभयो भने इन्टरनेटभित्र के आउन सक्छ। जस्तै अब इन्टरनेटभित्र मानौँ फेसन भनेर आयो, अब फेसनभित्र पनि अब मेन वुमेन आउला, मेन वुमेनभित्र पनि तपाईँको समर विन्टर क्याजुअल पार्टी वेयर भनेर होला। सो कुनै एउटा टपिक जुनमा जस्तै मानौँ अब इन्टरटेनमेन्टभित्र मैले फेसनभित्र मैले मेन र वुमेनभित्र पनि मैले लाइक फेरि डिभाइड हुन्छ समर विन्टर क्याजुअल र अरू होइन, अब के हुन सक्छ। सो त्यसभित्र मैले चुज गरेँ पार्टी वेयर भनेर।
अब पार्टीवेयर भित्र मैले 20 वटा आर्टिकल भित्रमा कन्टेन्ट लेख्न सक्छु भने त्यो मेरो माइक्रो निच भयो। अनि 20 वटा भन्दा धेरै जान्छ, 40 50 60 100 वटा आर्टिकल लेखेपछि बल्ल लेडिजहरुको यो पार्टीवेयर फेसन अन्तर्गत पार्टीवेयरको चाहिँ लुगाहरुको बारेमा या स्टाइलहरुको बारेमा बल्ल मैले ए टु जेड लेख्न भ्याउँछु जस्तो लाग्छ भने चाहिँ सो पार्टीवेयर भनेको तपाईको के भयो त निच भयो। मेबी पार्टीवेयर भित्र मानौ 20 वटा आर्टिकलमा सबै कुरा भ्याउँदो रहेछ। अब हामीलाई भ्याउँछ भ्याउँदैन थाहा छैन है, त्यो विषयमा अलिकति अध्ययन गर्यो भने बल्ल चाहिँ आइडिया हुन्छ। सो एज्युम गरौँ कि 20 वटा भित्र चाहिँ सकिन्छ भने चाहिँ त्यो पार्टीवेयर भनेर जुन हामीले एज्युम गर्यौं त्यो चाहिँ माइक्रो निच हुन्छ। त्यो पार्टीवेयर फर गर्ल या पार्टीवेयर भनेर चाहिँ हामीले टपिक चुज गर्यौं भने त्यो माइक्रो निच हुने भयो। यदि होइन त्यो के अरे पार्टीवेयरमा धेरै आर्टिकल चाहिन्छ भने चाहिँ त्यो चाहिँ निच हुने भयो है, 20 वटा भन्दा धेरै भयो। अथवा कम्बाइन्डली जस्तै पार्टीवेयर त्यस्तै गरेर फर्मल त्यस्तै गरेर मेबी क्याजुअल वेयर, समर वेयर, विन्टर वेयर, यो सबै कुरालाई मैले समातेर आर्टिकल लेख्दाखेरि पनि 200 वटा आर्टिकल भित्र चाहिँ सकिन्छ भने मेबी त्यसलाई चाहिँ हामीले निच मान्न सक्छौं र त्यसलाई चाहिँ हामीले मेबी मेन फेसन या वुमन फेसन भनेर चाहिँ फोकस यो निच चाहिँ मान्न सक्छौं है। सो निच मान्नको लागि के छ त, कुनै पनि एउटा विषय तपाईको दिमागमा ल्याउनुस्, त्यो विषय चाहिँ 200 वटा आर्टिकल भित्र भ्याइन्छ भने त्यो निच भयो। 200 वटा भन्दा धेरै जान्छ त्यो सब्जेक्ट भयो, त्यो ब्रड निच भयो। त्यसमा हामी काम गर्दैनौं किनभने त्यसमा धेरै फिल्डको कुराहरूलाई समातेर राख्नुपर्ने हुन्छ र त्यसमा र्याङ्किङ गर्न पनि धेरै टाइम लाग्छ किनभने पहिला त हरेक विषय त कभर गर्नु पर्यो नि त, तब त बल्ल र्याङ्किङहरु हामीले सोच्न सक्छौं। सो हामीले अब र्याङ्किङ गर्न खोज्ने साइट भनेको चाहिँ यो निच वेबसाइट हो। कतिजनाले चाहिँ माइक्रो निचमा पनि काम गरिरहेको हुन्छ है। सो माइक्रो निचको चाहिँ ट्राफिकहरु अलिकति लिमिटेड हुन्छ, सब्जेक्ट एकदमै सानो सब्जेक्ट भएको कारणले निच मार्केटमा चाहिँ ठिकठाकको ट्राफिक हुन्छ। ब्रोड सब्जेक्टमा या ब्रोड निचमा त धेरै ट्राफिक हुन्छ तर त्यसमा हामी र्याङ्किङ नै गर्न सक्दैनौं भने त ट्राफिक आउन सक्ने सम्भावना मात्र भएर के गर्ने है, त्यसमा चाहिँ एकदमै गाह्रो हुन्छ। ओके, अब तपाईहरु पनि कुनै एउटा विषय सोच्नुस् र मलाई डिफाइन गरिदिनुस् कि त्यो चाहिँ निच हो या त्यो माइक्रो निच हो या त्यो चाहिँ ब्रोड सब्जेक्ट हो। तपाई आफैले सब्जेक्ट एउटा लिनुस् र म यो टपिकमा चाहिँ मानव वेबसाइट बनाउन चाहन्छु, यो चाहिँ मेरो निच हो, माइक्रो निच हो या टु ब्रोड निच हो, त्यो पनि चाहिँ डिफाइन गरिदिनुस्। युवराजी, युधिष्ठी, रविनजी पनि एकजनाले पहिला युवराजी हजुर सर कुनै एउटा विषय मलाई दिनुस् त जुन चाहिँ निच हो। लाइक अब एउटा टपिक हैन फर्मकै बारेमा भनौँ न सर हैन। हजुर हजुर फर्म बुझेन। हेलो हेलो टपिक हैन सर हो हजुर लाइक मेरो अहिले फर्म छ हैन, त्यो फर्मकै बारेमा कुरा गरौँ न। अच्छा, फर्मको नाम के हो? हजुर मेरो चाहिँ डिवाई एग्रिकल्चर एन्ड आई मेड विषय डिवाई एग्रिकल्चर छ। भनेपछि एग्रिकल्चर भयो तपाईको। हजुर हैन, सो एग्रिकल्चर भनेको चाहिँ के भयो त एकदमै ब्रोड सब्जेक्ट भयो है। एग्रिकल्चर भित्र त धेरै नै कुरा आउँछ तर एग्रिकल्चर भित्र त तपाईले कुनै जस्तै स्पेसिफिक प्रोडक्टमा मात्र काम गर्नुहुन्छ होला नि। जस्तै कि अब एग्रिकल्चर भित्र मैले चाहिँ के अरे अहिले चाहिँ उ गरिरहेको छु। सो के अरे बटाई अनि कुखुरा अनि त्यसपछि कालिज पनि छ मसँग। तीनटा चाहिँ भनौँ न यो तीनटा मेरो पार्टिकुलर सब्जेक्ट हो। पोल्ट्रीतिर गयो कि एग्रिकल्चर भन्दा पनि पोल्ट्री क्या हो? पोल्ट्री हजुर हैन, मैले उ पनि छ सर, मैले आफ्नो के अरे भेजिटेबलहरु पनि गरिरहेको छु प्लान्टेसन। सो तपाईको दुबै भयो। हजुर सो अब तपाईको एग्रिकल्चर या पोल्ट्रीकै कुरा गर्नु। अब एग्रिकल्चरमा पनि जस्तै थुप्रै प्रडक्टहरु जुन तपाईले युज गरिराख्नु भएको छ, अब त्यो प्रडक्टलाई केही न
जस्तै समथिङ लाइक पहिला के भनिन्थ्यो लाइक जस्तै धान बाली 1 वर्ष 6 महिनामै फल्नेको लागि एउटा नाम दिएको छ। त्यस्तै गरेर त्यो जस्तै रुखै रोपेर जसले चाहिँ फलफुलको व्यापार गर्छ उनीहरूलाई चाहिँ के समथिङ नाम दिएको छ कि। सो लाइक सर्ट टर्म चाहिँ सर्ट टर्मवाला हुने भयो। जस्तो कसैले रुखै रोपेर रुख पनि काटेर पनि बेच्छन् है। कसैले चाहिँ रुख फलफुल रुख रोपेर फलफुल बेच्ने गरिन्छ है। सो तपाईँको स्पेसिफिक नाम आएन। एग्रिकल्चर मात्र भन्यो भने चाहिँ तपाईँको एकदमै ब्रोड टर्म भयो। तर एग्रिकल्चरभित्र तपाईँको जस्तै स्पेसिफिक जस्तै तपाईँले मेबी कालिज पाल्नु भएको छ होइन, मेबी तपाईँले जस्तै एग्रिकल्चरभित्र कालिज जुन जुन कुरा तपाईँले गर्नुहुन्छ नि रहनु भएको छ नि, त्यही विषयमा पर्यो त अब कन्टेन्टहरू लेख्नु पर्यो। सो एग्रिकल्चर भित्र तपाईको चाहिँ त्यसलाई स्किप गरेर रेस्टुरेन्ट लाइक चाहिँ कस्तो हुन्छ? हजुर हजुर रेस्टुरेन्ट त्यो सब्जेक्टले स्किप गरौँ। त्यो रेस्टुरेन्टको लागि टपिक रेस्टुरेन्टको टपिक सो म्याम तपाईले अब रेस्टुरेन्ट चुज गर्नुभयो। तपाईको हजुर हजुर रेस्टुरेन्ट भन्ने निचमा अब आर्टिकलहरू लेख्नु पर्यो भने एकदमै तपाईको वेबसाइट चाहिँ एकदमै भनौँ न डिक्सनरी, अब रेस्टुरेन्टको लागि तपाईको वेबसाइट चाहिँ डिक्सनरी हो जस्तै पार्नु पर्यो कि रेस्टुरेन्टको कुनै पनि इन्फर्मेसन चाहियो भने तपाईँको वेबसाइट भिजिट गरेर पुग्छ। सो त्यस्तो खालको वेबसाइट बनाउनको लागि कतिवटा आर्टिकल चाहिन्छ होला? एउटा आर्टिकल बराबर 1000वटा वर्ड है। हजुर हजुर कतिवटा जति आर्टिकल चाहिन्छ होला? निचको लागि चाहिँ न्यारो निचको लागि अबभ 200 आर्टिकल लेख्नु भयो भने सबै कुरा भ्याइन्छ होला त रेस्टुरेन्टको बारेमा? आई डोन्ट थिंक है। सबै त भ्याउँदैन सर, सबै त भ्याइदैन। सो रेस्टुरेन्ट भनेको के हो? सबै त भ्याइदैन, अलिकति ब्रोडै हुन्छ। हजुर रेस्टुरेन्ट भित्र मैले यदि रेस्टुरेन्ट इन काठमाडौँ भन्यो भने चाहिँ त्यो निच सक्दैन। हजुर त्यो निच पर्दैन सर। रेस्टुरेन्ट इन काठमाडौँ भनेको त्यसको वर्डै थोरै भयो नि होइन। काठमाडौँ भएको मात्र मैले रेस्टुरेन्टको बारेमा कुरा गरेर पुगेँ नि त। हजुर हजुर टाइप अफ रेस्टुरेन्ट जुन काठमाडौँमा छैन भने त्यो टाइप अफ रेस्टुरेन्टको बारेमा मैले कुरै गर्नु परेन। हजुर सो भनेपछि हामीसँग के भयो त, मेबी अब चाहिँ लाइक 200वटा आर्टिकल भित्र भ्याइन्छ होला। अब त्यस्तै गरेर मैले रेस्टुरेन्ट इन थमेल भने रेस्टुरेन्ट इन थमेल त्यो चाहिँ माइक्रो निच हुन्छ कि निच हुन्छ कि ब्रड सब्जेक्ट हुन्छ? माइक्रो नै हुन्छ सर। त्यो माइक्रो हुँदैन है। किन माइक्रो हुँदैन? थमेलमा धेरै छ रेस्टुरेन्टहरू। हजुर होइन, थमेलमा त घरै पछि 2-3वटा रेस्टुरेन्ट छ, त्यही भएर त्यसमा पनि धेरै कुरा लेख्नुपर्ने ठाउँहरू आउँछ है। तर रेस्टुरेन्ट इन मेबी बौद्ध भने इक्जाम्पलको लागि, बौद्धमा पनि रेस्टुरेन्ट छ न त, थुप्रै रेस्टुरेन्ट छ। थमेलको कम्पेरिटिभिटी त एकदमै कम छ नि त हैन। मेबी मैले 20वटा आर्टिकलबाट चाहिँ त्यहाँको रेस्टुरेन्टहरूको बारेमा मैले लेख्न भ्याउँछु कि? मेबी भ्याइन्छ नै भन्न खोजेको चाहिँ होइन है, भ्याइन्छ होइन। थमेल भने जस्तो मैले कुनै जस्तै रेस्टुरेन्ट इन अब कुनै एउटा स्पेसिफिक लोकेसन मात्र सानो एरिया लिए भने के हुन्छ त, मेबी त्यहाँ चाहिँ 20वटा आर्टिकलबाट चाहिँ त्यो कुरा लेख्न भ्याइन्छ। सो यसरी नै तपाईँले पनि कुनै पनि सब्जेक्ट चुज गर्ने बेलामा निचमा चाहिँ यसरी नै आफैले सोच्ने हो कि ओके रेस्टुरेन्ट थमेल भन्दाखेरि चाहिँ मलाई 200वटा आर्टिकलसम्ममा भ्याइन्छ कि भ्याइँदैन। ओहो भ्याइँदैन भने त्यो चाहिँ ब्रड निच भयो भन्ने सोच्दिने है। ओके त्यस्तै गरेर युधिश्री तपाईँको के छ? कुनै एउटा टपिक सोच्नुहोस् त युधिश्री। सर अब यो मैले चाहिँ सोचेको अब यो के हो कस्तो होला है, अब अर्थ र होइन अब यहाँ भएकोहरू इन्भेन्सन्सहरूको बारे चाहिँ लेख्दाखेरि होइन कस्तो होला सर? अब यो एक त युनिक पनि भयो होला होइन सर, अनि यस्तो खालको साइड त्यति देखाएको छैन। अब हुन्छ नि कन्टेन्ट पनि हुने भयो किनभने पहिलेदेखि छन् होइन इन्भेन्सन्सहरूको बारे हल्का सर्च गरेर भेटाउन सकिन्छ। अनि पास्टमा भएको इन्भेन्सन्स र प्रेजेन्टको इन्भेन्सन्स र फ्युचरको इन्भेन्सनलाई चाहिँ गरेर लेखियो भने यो चाहिँ निच मार्केट हुनसक्छ कि 200वटा आर्टिकल्स
आर्टिकल जतिमा चाहिँ एक्युमुलेट गर्न सकिन्छ कि वा हल्का बढाउँदै लान सकिन्छ त्यसलाई? ओके, अब पहिला त सब्जेक्ट यो तपाईँले चुज गर्नुभएको भयो है, तपाईँलाई चाहिँ यसको नलेज के कतिको छ? अब छ सर, अब त्यो नभए मैले अरू पनि सोच्न सक्छु हैन? हैन, यसैमा पहिला डिस्कस गरौँ। हाम्रो यो त ब्रेनस्टर्मिङ हो नि, यसैमा काम गर्न लागेको होइन नि हामीले त। सो त्यही भएर यो पनि ओके। जस्तै अब फर्स्ट कुरा त के भयो त तपाईँको केसमा, यो टपिक भनेको टेक्निकल टपिक हो। सो टेक्निकल टपिकले तपाईँको चाहिँ रिसोर्सेस चाहिँ एभाइलेबल छ कि छैन, या तपाईँसँग नलेज छ कि छैन भन्ने कुरा नै हुन्छ। अब रेस्टुरेन्ट यो भनेको जेनरल टर्म भयो, हामीले एकदम सजिलै रिसोर्सेसहरू पाउन सक्छौँ। तर तपाईँले भनेको कुरा तपाईँले नै भन्नुभयो कि धेरैजनाले गरेको छैन, धेरैजनाको वेबसाइटहरू मैले देखेको छैन, किनभने रिसोर्सेस पाउन चाहिँ पहिला सजिलो ठाउँ हुनु पर्यो, या तपाईँ चाहिँ त्यो एरियाभित्र चाहिँ कतै न कतै लागि परेको मान्छे हुनु पर्यो, तब तपाईँले रिसोर्स पाउनुहुनेछ। र त्यो रिसोर्सेसहरू पाइसकेपछि बल्ल चाहिँ तपाईँले कन्टेन्ट चाहिँ बनाउन सक्नुहुन्छ। के छ यसमा चाहिँ? अब रिसोर्सेसहरू खोज्नु नि सर होइन, त्यस्तो लागि परेको चाहिँ छैन होइन। तर मैले अब अफ द टप अफ द हेड भन्छन् नि, त्यसरी ट्याक्क आइहाल्यो दिमागमा। अनि त्यसपछि के कुरा आयो भने चाहिँ अब एक त हाम्रो त्यो सानो बच्चा हुँदाखेरि पढेको त्यो चार्ल्स बेबेजले गरेको कम्प्युटरको इन्भेन्सन होइन, त्यो कुराहरू आयो होइन। अनि त्यसपछि त्यस्तै गरी अरूहरू विभिन्न सेक्टरहरूमा विभिन्न कुराहरू भएको छ होइन। अब त्यसको लागि अब कुन चाहिँमा फुल डिटेल लेख्ने, कुनैमा फुल डिटेल नलेख्ने होइन। अनि अब यत्तिकै हेर्ने भने जेनरली देखिएको धेरै जस्तो देखिएको त अब यो चाहिँ ब्रोडै होला होइन। यो चाहिँ अब हलिउड सेलिब्रिटिजहरूको बारेमा लेखिराखेका हुन्छ कतिले, अलिकति ब्रोड नै छ। तपाईँले जस्तै इन्भेन्सनको कुरा गर्नुभयो नि, कुनै एउटा इन्भेन्सन चुज गर्नुहोस् न। जस्तै मेबी डिजिटल मार्केटिङको लागि इन्भेन्सन, मेबी हेल्थ सेक्टरको त्यस्तै गरेर मेबी रोड कन्स्ट्रक्सनको लागि इन्भेन्सन, मेबी स्पेसमा सम्म पुग्नको लागि इन्भेन्सन। त्यो भयो भने चाहिँ तपाईँको निड चाहिँ हुन जान्छ। एउटा अब जस्तै एउटा मैले पढेको 1964 तिर चाहिँ एउटा डक्टरले हाम्रो जर्मन साइन्टिस्ट भनौँ न ले चाहिँ साउन्ड थेरापीबाट चाहिँ क्यान्सरलाई मार्ने होइन एउटा इन्भेन्सन गरेका थिए होइन। अब त्यो चाहिँ पछि बिलायो होइन, कसरी बिलायो उनी अब के भयो होला त्यो बिचमा त्यो डिटेलतिर नजाउँ। तर अहिले आएर फेरि एउटा म्युजिसियन होइन जुन चाहिँ साइन्टिस्टमा टर्न भयो होइन, उहाँले पनि साउन्ड थेरापीबाट चाहिँ उ गर्न सकिन्छ भनेर चाहिँ क्यान्सर क्योर गर्न सकिन्छ। फुल्ली क्योर होइन होला, तर अब 60, 70, 80, 90% क्योर गरे नि त भयो नि। यस्तो अब अहिले त झन् डेभलपिङ फेजमा होला त्यो भनेर मैले टपिक हेरेको थिएँ। भनेको चाहिँ अब मैले के सोचेँ भने अब पास्टको कुरालाई प्रेजेन्टमा ल्याएर होइन त्यसलाई फ्युचरिस्टिक ऊ दिन सकियो नि त, रिइन्भेन्ट गर्न सकियो होइन। अब ती कुराहरू अब यो कुराहरू त मान्छेहरूले थाहा पायो भने त होइन एटलिस्ट केही न केही होप जाग्न सक्छ, वा सक्ने मान्छेले ट्राई गर्लान्, कन्ट्याक्ट गर्लान्। अब हुन्छ नि त्यो मार्केटिङ टनलमा गएर 1000जनाले हेऱ्यो भने 10जनाले केही गर्लान् होइन, निडमा भएकाहरूले। मैले त्यो भएर चाहिँ यो आइडिया सोचेँ। ओके, सो तपाईँले कुरा गर्नुभएको चाहिँ निकोलस टेस्लाले बनाएकै इन्भेन्सन जस्तो लाग्यो जहाँसम्म मलाई लाग्छ। र यसको चाहिँ अहिले भनौँ न त्यसैलाई रिप्लिका गरेर अब त्यो त एक्ज्याक्टली के हो कस्तो हो भन्ने कुरा त कतैतिर डकुमेन्टेसन नभएको कारणले र त्यति बेला त्यो प्रोजेक्ट चाहिँ डिसएप्रुभ भएको कारणले एक्ज्याक्टली जे कुरा चाहिँ निस्किनु पर्ने हो त्यो निकालेको छैन। तर जुन कुरा तपाईँले गर्नुभयो कि यस्तो यस्तो इन्भेन्सन भएको थियो र नयाँ म्युजिसियनहरूले पनि त्यो गरिरहेको छ भनेर, त्यस्तै मान्छेहरूले या कम्पनीहरूले इन्स्ट्रुमेन्टहरू पनि चाहिँ निकाल्न थालिसकेको छ कि यो इन्स्ट्रुमेन्ट चाहिँ यस्तो खालको फ्रिक्वेन्सीमा चाहिँ भाइब्रेसन निकाल्छ, त्यसले गर्दाखेरि चाहिँ बिमारीहरू चाहिँ क्योर हुन्छ भनेर। यो मैले पनि भिडियो पनि हेरेको हो, अलिकति त्यसमा मैले इन्ट्रेस्ट राखेर मैले पनि सोधखोज चाहिँ गरेको नै थिएँ है। सो यस्तोमा तपाईँ लेख्न सक्नुहुन्छ। अब अर्को एउटा क्वेसन रबिनजीलाई स्टार्ट गर्नुभन्दा अगाडि एउटा अर्को क्वेसन के आउँछ भन्दाखेरि वाट इज यर पर्पोज? यसको पर्पोज के हो त? खासमा सर अब
कति कुराहरू मान्छेको बिच अगाडि आएको हुन्न होइन। अब हामी कस्तो भने अब एउटा कन्स्ट्रक्टेड माइन्डसेटमा हुन्छ, म एउटा जेनरल सोसाइटीमा बसेको हुन्छौँ होइन। अब त्यो सोसाइटी भन्दा बाहिर हामीलाई के भइरहेको दुनियाँमा होइन थाहा पाउने भनेको न्युज मिडियाबाट मात्र हो। तर कस्तो भइरहेछ भने कति अब अगाडिपट्टिको त्यो अब जस्तै हुन्छ नि त्यही नर्मल जेनरल न्युजहरू मात्र सुनिन्छ कि होइन। अब पोलिटिकलमा यो भयो, योमा यो भयो होइन। तर त्यो बाहेक पनि होइन अब कति ठाउँमा इन्भेन्सन्सहरू भइरहेछ होइन, कति अगाडि बढिरहेछ। अहिले अब टेस्लाले मार्केटिङ नगरेको भए, नगरेको भए होइन, टेस्लाको त्यो सेल्फ ड्राइभिङ कारबारे नि कतिलाई थाहा हुन्थेन होला होइन नेपालमा। अनि त्यस्तै गरी विभिन्न साइन्टिस्टहरूले अब एमआइटीमै कतिवटा प्रोजेक्टहरूमा काम भइरहेको हुन्छ, यता प्रोजेक्टहरूमा काम भइरहेको हुन्छ, त्यो बारे थाहै छैन कि अब यो पनि यस्तो हुन्छ भनेर। तपाईँको अब्जेक्टिभ भनेको चाहिँ इन्फर्मेसन चाहिँ नर्मल पिपलहरूको अगाडि चाहिँ एभाइलेबल गराउने भन्ने चाहिँ तपाईँको अब्जेक्टिभ भयो। हजुर, जेनरली त्यो आइडिया माइन्डसेट चाहिँ हामी कस्तो दुनियाँमा बाँचिरहेछौँ होइन र के भइरहेछ भनेर चाहिँ अगाडि दिन सकिन्छ होला, ट्राई गर्छु भन्ने खालको थियो। अब रबिनजीको पनि पहिला सुनिहालौँ। हजुर, जस्तो यो एउटा चाहिँ अनलाइन सपिङ सर्भिसेस इन नेपाल भन्ने पनि एउटा टपिक हुन्छ होला नि होइन सर? ओके, सो अनलाइन सपिङ इन नेपाल। सो अनलाइन सपिङ इन नेपालमा यदि अब आर्टिकल, अब हामीले आर्टिकल बेसमा कुरा गर्दैछौँ, आर्टिकल बेसमा कुरा गर्ने हो भने 20 वटाले पुग्दैन, 200 वटा भन्दा धेरै आर्टिकलमा सायद जाँदैन। भनेपछि तपाईँको अनलाइन सपिङ इन नेपाल भन्नेवाला या अनलाइन सपिङ अब नेपालबाटै तपाईँले बिजनेस गर्ने हो भने त नेपालकै कन्टेक्स्टमै आउने भयो। सो त्यसलाई चाहिँ हामीले निच मान्न सकिन्छ। र यो टपिकमा तपाईँले मानौँ वेबसाइट सुरु गर्दै हुनुहुन्छ या गर्ने सोच्नु भएको छ भने यसको अब्जेक्टिभ चाहिँ के हुनेछ? यसको चाहिँ अब हाम्रो के कुन प्लेटफर्महरू छ अनलाइन सपिङ गर्न, अनि के प्रोसिड्युर हामीले अपनाउन सक्छौँ, अनि कुन वेबसाइट अथवा कुन प्लेटफर्मको चाहिँ के स्पेसियालिटी छ, त्यस्तो कुराहरू चाहिँ हामीले लेख्न सक्छौँ। हैन, अब्जेक्टिभ के लेख्ने भने तपाईँको अब्जेक्टिभ चाहिँ के हो त यो वेबसाइट बनाएर? जस्तै युडिसीको अब्जेक्टिभ भनेको उहाँले इन्फर्मेसन चाहिँ इजिली एभाइलेबल गराइदिने सोसियल वर्क भनौँ न अहिलेको लागि। ओके, तपाईँको यसको मेन अब्जेक्टिभ भनेको चाहिँ यो पनि त्यही इन्फर्मेसन नै प्रोभाइड गर्ने भयो, अनि अनलाइन सपिङलाई चाहिँ प्रमोट गर्ने हिसाबले हुने भयो। ओके, सो दुवैजना चाहिँ समाजसेवी हुनुभयो है। ओके, सो हामीलाई चाहिँ पहिला चाहिँ के थाहा हुनुपर्छ त, हामीले कुनै पनि काम गर्दैछौँ या वेबसाइट बनाउनु पनि त अब नयाँ कामै भयो नि त होइन। सो कुनै पनि काम गरिराखेका छौँ भने त्यसको अब्जेक्टिभ चाहिँ पहिला क्लियर हुनु पर्यो। र भनौँ यो वेबसाइट बनाएर तपाईँले समाजसेवा मात्र देखियो। अब यसलाई चाहिँ तपाईँले मोनिटाइजेसन कसरी गर्नुहुन्छ? एड रन गर्ने होला नि त सर होइन। किनभने अब मेरो पेजमा चाहिँ अब मान्छेहरू जति बस्छन् होइन, अब कसरी लेख्छु मैले होइन कन्टेन्ट, त्यो अनुसार मान्छेहरू कति बेरसम्म बस्छन्। अनि त्यो बस्दाखेरि अब मैले चाहिँ युनिक कन्टेन्टै बनाउनु पर्ने हुन्छ, नयाँ नयाँ इन्भेन्सन। अब मेरोवाला त अब दिनकै लेख्न सकिन्छ जस्तो लागेन मलाई होइन, किनभने त्यसमा रिसर्च गर्नुपर्छ। 3-4 दिनमा एउटा, 3-4 दिनमा एउटा वा 2टा जसम्म हुन्छ होला। अनि त्यो गर्दाखेरि अब एडसेन्सै रन गर्ने त होला नि सर होइन, एडहरू रन गर्ने यताउति। सो तपाईँले भन्नुभयो अब यसबाट तपाईँले मोनिटाइजेसन चाहिँ एडसेन्सबाट चाहिँ गर्न सकिला भन्नुभयो। त्यस्तै गरी रबिनजी? अब मेरो केसमा चाहिँ अब त्यो एडसेन्स प्लस जस्तो जुन हाम्रो प्लेटफर्महरू छ दराज अथवा त्यो सस्तो डिलरहरू, तिनीहरूसँग पनि कोलाबोरेट चाहिँ गर्न सकिन्छ कि। ओके, जीलाई के भन्नु छ युबीजी? नो सर, छैन सर। ओके, युबीजीलाई त सबैसँग यदि आफ्नो कम्पनीको वेबसाइट छैन भने त कम्पनीकै वेबसाइट बनाएकै राम्रो भयो होइन। र रबिनजीको पनि यदि कम्पनी नै छ भने चाहिँ आफ्नै कम्पनीकै नाममा वेबसाइट बनाउँदा भयो।
तर हामी चाहिँ अब कुरा गर्दैछौँ निच रिसर्चको बारेमा, त्यही भएर कम्पनीले हामीले एकछिन साइडमा लगाएर कुरा गरिरहेको हो। कम्पनी होइन भने त त्यसबाट त मोनिटाइजेसन या त्यसमा हामीले जुन डोमेन किन्नु पर्यो, होस्टिङ गर्नु पर्यो, त्यसपछि अब आर्टिकल लेख्नु पर्यो। जस्तै युडिसीले भर्खर भन्नुभयो एउटा आर्टिकल लेख्न मलाई 3 दिन जति त लाग्छ होला भनेपछि 3 दिन जतिको तपाईँको आर्टिकल लेखाइको मेहनत, त्यसपछि आर्टिकल लेखेर मात्र भएन, पोस्टिङ गर्नु पर्यो। त्यसपछि त्यो पोस्टिङ गरेर पनि हुँदैन, लिङ्क बिल्डिङहरू गरेर धेरै मेहनत गरेर चाहिँ ऱ्याङ्किङ गराउनु पर्ने छ भनेपछि यो सबै जुन तपाईँहरूले इफोर्ट लगाउनु हुन्छ नि, त्यो इफोर्टको त रिटर्न त केही न केही त चाहियो। अब तपाईँले कम्पनीकै वेबसाइट बनाउनु भयो भने त त्यहाँ लगाएको इफोर्ट भनेको त कम्पनीले कतै न कतै इन्भेस्ट गरेको जस्तै भयो, त्यो वेबसाइटमा इन्भेस्ट भयो भनेपछि तपाईँको पनि त त्यो पैसा टाइम भनेको त इन्भेस्ट हो भनेपछि अब इन्भेस्टबाट तपाईँको रिटर्न चाहिँ के हो त? अब मेबी कम्पनीको बनायो भने त कम्पनीको बिजनेस ग्रो होला, सेलहरू आउला। भनेपछि तपाईँहरूको अब्जेक्टिभ भनेको त अब मेबी एडसेन्स हुनसक्छ है, अर्को के हुनसक्छ, मेबी एफिलिएट मार्केटिङ हुनसक्छ, अर्को भनेको ब्यानर एड। यो 3टा मात्र चाहिँ तपाईँहरूको लागि अप्सन छ कि तपाईँको वेबसाइटलाई चाहिँ मोनिटाइज गर्ने। अब मैले के भने एडसेन्स। अब एडसेन्सको लागि चाहिँ पहिलो नम्बरमा चाहिँ कन्टेन्ट चाहिँ इङ्ग्लिसमा हुनु पर्यो। किन कन्टेन्ट इङ्ग्लिसमा हुनु पर्यो भने नेपाली ल्याङ्ग्वेजलाई अहिलेसम्म गुगलले एप्रुभलको लिस्टमा या एप्रुभलको ल्याङ्ग्वेजमा दिएको छैन। सो तपाईँको के हुनु पर्यो, इङ्ग्लिस कन्टेन्ट चाहिँ हुनु पर्यो, नम्बर 1। नम्बर 2, एफिलिएट मार्केटिङबाट यदि तपाईँले अर्निङ गर्छु भनेर सोचिरहनु भएको छ भने नेपालको कन्टेक्स्टमा अहिले एफिलिएट मार्केटिङ नै पपुलर छैन या आएको छैन भनेपछि एफिलिएट मार्केटिङबाट अहिले तपाईँलाई तत्काल या केही वर्षसम्म अर्निङ गर्न चाहिँ एफिलिएट मार्केटिङबाट गाह्रो हुनेछ। अर्को एउटा अब पोसिबल भनेको चाहिँ ब्यानर एड। ब्यानर एड भनेको चाहिँ हाम्रै लोकल्ली एभाइलेबल भएका कम्पनीहरूले चाहिँ एडहरू रन गर्ने है। सो त्यो एड रन गर्नको लागि तपाईँको वेबसाइटमा चाहिँ ट्राफिक चाहिन्छ। सो फर्स्ट अफ अल यदि तपाईँले अर्निङ गर्ने भनेर सोच्नु भएको छ भने सबैभन्दा इम्पोर्टेन्ट कुरा फेरि चाहिँ के हुन्छ त, ट्राफिक। ट्राफिक भनेको चाहिँ वेबसाइटको भिजिटरहरू हो है। सो भिजिटरहरू धेरै चाहियो, जति धेरै भिजिटर भयो त्यति धेरै चाहिँ अर्निङको मौका। अब भिजिटरहरू ल्याउने कसरी त? एक नम्बरमा त हामीले एसइओ गरिरहेका छौँ, हाम्रो वेबसाइट नम्बर 1मा ल्याएर के गर्ने त, फ्रीमा ट्राफिक पाउने। अर्को अप्सन भनेको सर्च इन्जिन मार्केटिङ, पैसा तिरेर चाहिँ हाम्रो वेबसाइटभित्र चाहिँ मान्छे ल्याउने। पैसा तिरेर भनेको चाहिँ अब गुगल एडहरू रन गर्न मिल्छ है। एडहरू रन गरेर चाहिँ हामीले ट्राफिकहरू लिएर आउने। अब ट्राफिकहरू लिएर आउँदाखेरि त्यो ट्राफिकबाट यदि हामीले मोनिटाइज गर्न सक्ने क्यापेसिटी कति छ त? हामीले खर्च गरेको एडमा खर्च गरेको भन्दा धेरै हुनु पर्यो नि त। यदि हामीले एडमा खर्च गरेको भन्दा चाहिँ अर्निङ चाहिँ थोरै हुन्छ त हामी त लसमा बिजनेस गर्दैछौँ भनेपछि त्यो केसमा हामीले एड चाहिँ रन गर्दैनौँ। यदि तपाईँको चाहिँ युएस कन्ट्री टार्गेट हो, इक्जाम्पलको लागि युएस टार्गेट हो, एफिलिएट मार्केटिङ तपाईँको अब्जेक्टिभ हो भने एफिलिएट मार्केटिङमा चाहिँ के हुन्छ, कमिसन त धेरै धेरै हुनसक्छ नि त। तपाईँले कुनै एउटा ल्यापटपको चाहिँ विज्ञापन गर्नुभयो, ल्यापटपको तपाईँको एफिलिएट लिङ्क हालिदिनु भयो, त्यो एफिलिएट लिङ्कबाट यदि कोही मान्छे भित्र गएर सामान किन्छ भने लेट्स एज्युम तपाईँले 4000 रुपियाँ चाहिँ कमिसन पाउनुहुन्छ एज्युमसँग है। भने 4000 रुपियाँ तपाईँले कमिसन पाउनुहुन्छ भने 4000बाट तपाईँले 2000 रुपियाँ के गर्नु मिल्यो त, एड रन गर्न मिल्यो। सो यदि त्यसरी नै यदि हाई एमाउन्टमा पैसा आउनेवाला छ भने हामीले सर्च इन्जिन मार्केटिङबाट पनि चाहिँ ट्राफिक लिएर आउँछौँ। र यदि तपाईँको एडसेन्स मात्रै हो, त्यहाँको अर्निङ थोरै हुन्छ, ट्राफिक पनि नेपाली नै हो भने चाहिँ फेरि सर्च इन्जिन मार्केटिङबाट ट्राफिक ल्याएर काम छैन। अब अर्को भनेको जस्तै लिङ्क बिल्डिङ र सोसियल मिडिया मार्केटिङ। सोसियल मिडिया मार्केटिङ भनेको के हो त, तपाईँको आफ्नो फेसबुक पेज छ या एकाउन्ट छ, एकाउन्टमा लगेर तपाईँको त्यो वेबसाइटमा नयाँ नयाँ ब्लग कन्टेन्ट पोस्ट हुने बित्तिकै चाहिँ सोसियल मिडियामा लगेर सेयर गर्ने। सो एटलिस्ट तपाईँको साथीभाइ, तपाईँको चिनजान भएको मान्छेले भयो पनि के गरिदिन्छ त, हेरिदिन्छ, वेबसाइट भिजिट गरिदिन्छ। सो अघि पनि मैले भने तपाईँको साथीभाइहरूलाई पनि त सेम सर्भिसेसहरू चाहिरहेको हुनसक्छ तर तपाईँले दिइरहेको छ भन्ने कुरा थाहा नहुन सक्छ है।
सो त्यही भएर तपाईँले कुनै पनि व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने सोसियल मिडियामा सेयर गरेर त्यही भएर आवश्यक छ। जस्तै मानौँ युवराजजीले कालिजको पालिरहनु भएको छ, तपाईँकै साथीभाइहरूमा त कालिजको मासु खान मन परिरहेको त धेरैजनालाई होला, तर तिनीहरूलाई तपाईँले कालिज पाल्नुहुन्छ भन्ने कुरै थाहा छैन भने त तपाईँलाई त कन्ट्याक्ट गर्दैन। सो तपाईँको बिजनेस या वेबसाइटमा त हामीले तिनीहरू नै कन्टेन्टहरू बनाउने हो। सो त्यो कन्टेन्टहरू तपाईँले सोसियल मिडियामा एक त आफ्नो प्रोफाइलमा सेयर गर्ने भयो, त्यहाँबाट ट्राफिक आउँछ। त्यो बाहेक हामीले विभिन्न सोसियल मिडियामा विभिन्न ग्रुपहरू होला, विभिन्न पेजेसहरू होला, जहाँनिर तपाईँले आफ्नो कन्टेन्ट चाहिँ सेयर गर्न सक्नुहुन्छ, त्यहाँ पनि चाहिँ हालिदिने हो। कुनै ठाउँमा सेयर गर्न मिल्छ सेयर गरिदिने, कुनै ठाउँमा कमेन्टमा भए पनि म चाहिँ कालिज पाल्छु, कालिजको मासु कसैलाई मन परे चाहिँ मलाई खबर गर्नु भन्ने किसिमले तपाईँको वेबसाइटको लिङ्क दिएर पनि कमेन्टिङ पनि गर्नुपर्ने हुन्छ। यो चाहिँ ट्राफिक ल्याउने सोर्स हो है, कसरी कसरी ल्याउन सकिन्छ भन्ने कुराहरू। अर्को भनेको ब्याकलिङ्कहरू बनाएर कुनै वेबसाइटमा राम्रो ट्राफिकहरू आइरहेको छ, ट्राफिक मतलब भिजिटर है, त्यो ठाउँमा हाम्रो प्रेजेन्स अब कसरी गर्न सकिन्छ। गेस्ट पोस्टिङ गरेर गर्न सकिन्छ, आर्टिकल डाइरेक्टिभ हो भने आर्टिकल सब्मिट गरेर गर्न सकिन्छ, अनि त्यहाँबाट पनि हामीले ट्राफिक ल्याउन चाहिँ सकिन्छ। त्यो ट्राफिक नल्याइकन चाहिँ अर्निङ हुँदैन। र ट्राफिक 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 किन भनिरहेको छु भने अब एडसेन्सबाट त अर्निङ गर्ने भनेर भन्नुभयो, तर एडसेन्सबाट अर्निङ कति हुन्छ त? अब एडसेन्सबाट अर्निङ कति हुन्छ भन्दा पनि पहिला क्वेसन त एडसेन्सबाट अर्निङ चाहिँ कसरी हुन्छ? सो एडसेन्सबाट अर्निङ हुने भनेको चाहिँ तपाईँले वेबसाइटमा जुन एड राख्नु भएको छ त्यो एडमा मान्छेले क्लिक गर्यो भने बल्ल पैसा आउने हो है। सो क्लिक नगरिकन पैसा आउँदैन भनेपछि क्लिक चाहियो। अब एउटा सर्वे गरेको थियो केस स्टडी, सो त्यो केस स्टडीमा चाहिँ के पाइयो भने जम्मा 5%ले मात्र इन एन्ड एभरेज है, त्यो चाहिँ कुनै केस स्टडी हो, कतिवटा बिजनेसको केस स्टडी गरिएको होला। सो त्यो केस स्टडीले चाहिँ हामीलाई भन्छ कि ओन्ली 5% पिपल क्लिक अन दि एडसेन्स भनेपछि तपाईँको वेबसाइटमा 100 जना ट्राफिक आउँछ भने जम्मा 5 जनाले एभरेजमा क्लिक गर्ने भयो। र त्यो ट्राफिक नेपालको हो भने त्यो एडमा क्लिक गर्दाखेरि मेबी $0.01 होला या $0.02 होला भनेपछि जम्मा 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ 1 रुपियाँ यति मात्र चाहिँ क्लिक गरेको भनेपछि 5 जनाले क्लिक गर्यो। ल 10 रुपियाँ नै आयो भनौँ न, 10 रुपियाँ नै आए पनि के भयो त 5 जनाले क्लिक गर्दाखेरि जम्मा 50 रुपियाँ चाहिँ आयो कि तपाईँ, 50 रुपियाँ मात्र आउने भयो 100 जना ट्राफिक छ भने। अब 100 जना ट्राफिक तपाईँको डेली हो कि मन्थली हो? डेली हो भने त ल महिनामा त 100 जनाले 3000 हुने भयो। सो 3000बाट चाहिँ कति हुने भयो त? 3000बाट 5% कन्भर्सन रेट हामीले मान्ने हो भने 5% को 150 होइन 150 चाहिँ हुने भयो। सो 150 × 10 भनेपछि महिनाको 1500 रुपियाँ चाहिँ तपाईँले कमाउन सक्ने पोटेन्सियल हुन्छ इफ 100 जना मान्छे एभ्री डे तपाईँको वेबसाइट भिजिट गर्छ भनेपछि यही रेसियोलाई यदि तपाईँलाई अब बढाउनु पर्यो, अर्निङ बढाउनु पर्यो भने सिम्पली तपाईँले ट्राफिक चाहिँ बढाउनु पर्यो। ट्राफिक बढ्यो भने 5% को कन्भर्सन रेट अनुसार चाहिँ तपाईँको अब अर्निङ बिस्तारै बिस्तारै यो चाहिँ बढ्दै जान्छ। सो एडसेन्सबाट अर्निङ जसले गर्छु भनेर सोच्नुहुन्छ उसले चाहिँ लङ टर्म भिजन चाहिँ राख्नु पर्यो। लङ टर्म भिजन राखेर रेगुलर चाहिँ आर्टिकलहरू पब्लिस गरिरहनु पर्यो। तब बल्ल मेबी आजको 2 वर्षपछि आजको 3 वर्षपछि चाहिँ तपाईँको राम्रो अर्निङ हुन थाल्छ है। 6 महिना 1 वर्षमा मेरो अर्निङ हुन्छ भनेर चाहिँ नसोच्नुहोस् है। एडसेन्सबाट अर्निङ हुन्छ तर राम्रो हुँदैन, एकदमै थोरै त ट्राफिक हुन्छ, थोरै मात्र पैसा आउँछ। ओके, यदि अब तपाईँको ट्राफिक बाहिरकोबाट हो भने चाहिँ एफिलिएट मार्केटिङबाट चाहिँ गर्न सक्नुहुन्छ। एफिलिएट मार्केटिङमा चाहिँ कमिसन भनेको अब एक त त्यो प्रडक्ट किनिरहेको छ त्यसमा डिपेन्ड गर्छ। कसैले 5%, अब एमाजोनको एफिलिएट लिङ्कमा त 4%, 5%, 6%, धेरैमा सायद 7 हो कि 8% मात्रै छ कमिसन। त्यो बाहेक अरू ठाउँबाट तपाईँले जस्तै क्लिक ब्याङ्क भन्नेहरू छ, थुप्रै अरू प्लेटफर्मबाट चाहिँ तपाईँले यो एफिलिएट मार्केटिङ